दृष्टिकोणले गर्दाखेरि निर्माण व्यवसाय एक हिसाबले गर्दाखेरि करिब करिब निर्माण व्यवसाय नै कोल्याप्स हुने अवस्थामा पुगिरहेको छ। कसरी त भन्दाखेरि जब यसले निर्माण व्यवसायमा भने अहिले पनि लाखौँ व्यक्तिहरू चाहिँ यसमा रोजगार प्राप्त गर्छन् र निर्माण व्यवसायबाट चाहिँ धेरै मान्छेहरूले रोजगार प्राप्त गरिरहेका छन्। तर अब यो नियमावली कस्तो खालकोबाट आयो भन्दाखेरि चाहिँ नियमावली जुन ढङ्गले आउनुपर्ने थियो त्यो एउटा चाहिँ निर्माण मैत्री भएर आउनुपर्ने थियो। त्यो नियमावली निर्माण मैत्री हुन सक्यो भन्दाखेरि यसले त अझ झन् 21 औँ शताब्दीमा त अझ परिमार्जित भएर आउनुपर्ने नियमावलीहरू अहिले पनि यो 18 र 19 औँ शताब्दीको जस्तो भूमि शैलीको चाहिँ नियमावली आयो र भूमि शैलीले के गर्छ त भन्दाखेरि भूमि शैलीले गर्ने भनेको चाहिँ त्यही माथिकै राजा महाराजाहरूकै शैलीमा चाहिँ जुन राजा महाराजाहरूका शैलीका जीवनयापन गर्नेहरूलाई मात्रै त्यसले चाहिँ एड्रेस गर्छ। र यो अहिले भूमि शैलीमा आएको जुन यो नियमावलीले निर्माण व्यवसाय कसैले पनि भन्नु पर्दैन। कतिपय बुदाहरू हामीले माग गरेका बुदाहरू पनि आएका छन्, त्यो स्वागत योग्य नै छन्। तर तिनी पनि अलिकति हामीले जुन माग गरेका साइन्टिफिक तरिका चाहिँ भएन, होइन क्यालकुलेसन बिग्रेर आएका छन् कतिपय बुदाहरू। तर कतिपय बुदाहरू चाहिँ निर्माण व्यवसायको चाहिँ एकदमै व्यक्ति विशेष र आचरणसँग जोडिएका कुराहरू आएका छन्। कुनै एकजना व्यक्तिको आचरणले चाहिँ सिङ्गो कम्पनीलाई चाहिँ असर गर्ने खालका नियम नीति आएका छन्, त्यो चाहिँ एकदमै असान्दर्भिक छ। कुनै टेन्डर लाग्दैन, भएका ठेक्का सबै तोडिन्छन् र नेपाली व्यवसायीहरू सबै कालो सूचीमा पुग्छन्। र यसले चाहिँ नि अब यति भइसक्दाखेरि देश विकासको चाहिँ विकास खर्चको 60% निर्माण व्यवसाय मार्फत जान्छ भन्ने विभिन्न चाहिँ आँकडाहरूले चाहिँ पुष्टि गरिसकेका छन्। यस सन्दर्भमा अब आज देशमा चाहिँ 42% कि 40%को हाराहारी मात्रै विकास खर्च भएको छ, असार भनौँ न यो चाहिँ नि आर्थिक वर्षको अन्त्य हुने अवस्थासम्म आइपुग्दा अब तरलताको अभाव बिकराल छ, विकास खर्चहरू चाहिँ पुँजीगत खर्च चाहिँ बजारमा हुन नसकेका कारणले अब थप टेन्डर नलाग्दाखेरि र व्यवसायहरू सबै कालो सूचीमा पुग्दाखेरि त देशको अर्थतन्त्रै चाहिँ दशकौँ पछाडि पुग्ने निश्चित छ यदि यो अहिले भएको सार्वजनिक खरिद ऐनमा संशोधन गरिएन भने। यो व्यवसाय ऐनले चाहिँ तपाईँको के हो भन्दाखेरि अब अहिले जुन जुन हातमा कामहरू छन् अब अरू कामहरू नेक्स्ट कामहरू तपाईँको त्यो कुनै पनि खरिद नियमले कुनै पनि तपाईँको कामहरू पाउँदै पाउँदैन, किनभने बिड क्यापेसिटीमा चाहिँ क्लियरली लेखिरहेको छ कि 4 टाइम तपाईँको चाहिँ टर्नओभर 4 टाइम लेख्ने बित्तिकै तपाईँको अर्को नयाँ ठेकाहरू पनि पाउँदैन र नयाँ ठेका पनि कामहरू पाउँदैन अहिले र अहिलेको समस्या नै समस्या छ। यो निर्माण मैत्रीहरू पऱ्यो, सरकारले निर्माण मैत्री निर्माण व्यवसाय यो निर्माण काम गर्ने चाहिँ नेपालको निर्माण व्यवसायले नै हो, अरू विदेशी आएर नेपालको निर्माण काम गर्दैन। समृद्ध नेपाल सुखी नेपाली हाम्रो नारा छ, त्यो नारा सरकारको नारा सुखलाई पनि तपाईँको चाहिँ गर्नको लागि पनि हामीले के हुन्छ भन्दाखेरि अब अहिले निर्माण मैत्री चाहिँ तपाईँ गराएर अहिले चाहिँ यो भएको चाहिँ अहिले नयाँ नियमावली संशोधन गरेर अहिले चाहिँ 2-3 कुराहरू छ। हामीले कुनै पनि बोलपत्रमा भाग लिन हामी वञ्चित भयौँ, यसमा चाहिँ हामीले बहिष्कार गर्ने यो गर्ने भन्दाखेरि पनि यसमा चाहिँ सरकारले नै आफैले बहिष्कार गराएको छ। देशको यत्रो बजेटलाई खर्च गर्ने हाम्रो एउटा सङ्गठनलाई चाहिँ उसले चाहिँ हामीलाई बहिष्कृत गराएर सरकारले आफै उभाएको छ। भनेपछि अब हाम्रो देशमा नारा जुन नारा लगाएको छ नारा हाम्रो सरकारले त्यो नारा चाहिँ कहिले पनि सफल हुँदैन। जुन हामीले जुन पहिलेको नियम थियो जुन हामीले बिल क्यापेसिटी र यो टर्नओभर कुरा गरिरहेका थियौँ त्यो कुरा हामीलाई मान्य छ, तर एउटा कुरा त्यसलाई चाहिँ साइन्टिफिक ढङ्गले त्यसको चाहिँ फर्मुला लागू गरिएन। कुनै पनि खरिद प्रक्रियामा भाग लिने जति पनि व्यवसाय समूह छन् या व्यक्ति छन् त्यो सबैलाई अत्यन्त प्रभावित बनाएको छ। कारण के भन्दाखेरि अहिले जुन यो नियमावली 2075-600 संशोधन आयो त्यो संशोधनलाई हेर्दाखेरि कुनै पनि व्यवसायीले त्यो प्रक्रिया अन्तर्गत भाग लिनै नसक्ने खालको प्रावधानहरू राखिएको छ र त्यसले व्यवसाय मात्रै धरापमा पर्ने भएन कि राज्यको विकास निर्माण राज्यको समृद्धि नै तपाईँको के भन्दाखेरि धरापमा पर्ने स्थिति छ। निर्माण मैत्री होइन कि निर्माणलाई नै घाँटी निमोच्ने गरी चाहिँ यो चाहिँ नियमावली पास भएको छ। यसले राष्ट्र र व्यवसाय दुईटैले धराप बनाउँछ। नेपालको निर्माण जगत नेपालको निर्माण तपाईँको चाहिँ पूर्वाधार विकास भनेको एउटा हुर्कदै गरेको बिरुवा हो, यसको लागि हामीले आवश्यक मलजलको व्यवस्था गरे जस्तै यसका कतिपय नीति नियमहरू चाहिँ गलत नीति नियमहरूलाई सच्याउने र कतिपय चाहिँ राज्य र सरकारलाई राज्य र अनि तपाईँको व्यवसायलाई चाहिँ फाइदा हुने टाइपका बनाउनु पर्ने सन्दर्भमा खास गरी तपाईँको पुरानो जो चाहिँ अब तपाईँको चाहिँ वर्षौँदेखि क्रोनिक ठेक्काहरू थियो त्यसलाई चाहिँ
सेफ ल्यान्डिङ गर्ने गरी हामीले एउटा नीतिको अपेक्षा गरेका थियौँ। अब त्यो सेफ ल्यान्डिङ नहुने ठाउँमा गयो। निर्माण व्यवसायी त व्यवसाय गर्ने एउटा नागरिक नै हो यो मुलुकको, तर यसको सम्पूर्ण जिम्मेवारी लिएको त राज्य हो। त्यो सँगसँगै निर्माण व्यवसाय सँगसँगै धेरै चिजहरू एकै ठाउँमा संलग्न भएर व्यवसाय भएको हुन्छ। त्यसले गर्दाखेरि व्यवसायलाई चाहिँ प्रमोसन गर्ने भनेको ब्याङ्क हुन्छ। अब ब्याङ्कले चाहिँ तपाईँको पाँच गुणा एकको पाँचको हिसाबले चाहिँ ब्याङ्क आइडी लगानी गरिदिएको छ। अब तपाईँको अहिलेको राज्यको नियम चाहिँ के निक्लियो भन्नु पनि 50%भन्दा बढी चाहिँ ट्याम वितरित भइसकेका ठेक्काहरूको चाहिँ म्याद थप नगर्ने भन्ने चाहिँ परिपाटी निक्लियो। इत्यादि कारणले गर्दाखेरि चाहिँ दुई वर्षको ठेक्का चार वर्षमा रन भइरहेको स्थिति पनि छ। किनभने त्यो अहिलेको नियमअनुसार त दुई वर्षको ठेक्का त तिन वर्ष हुनु पऱ्यो नि त, 50% भनेपछि अब चार वर्ष रन भइरहेको स्थिति छ। त्यो चिज चाहिँ निर्माण व्यवसायको मात्रै के अरे काबु स्थितिको होइन, यसमा चाहिँ राज्यको पनि जिम्मेवार छ।